है भैया, फील गार्डन गार्डन हो रही है। What's up everyone, welcome back to the new episode guys। अहिले म कलेज जाँदैछु, आज फेयरवेल छ हाम्रो कलेजमा। म 12 क्लासमा पढ्छु एन्ड 26 गतेदेखि हाम्रो बोर्ड इक्जाम स्टार्ट हुनेवाला छ। आज बिदागिरी हुन्छ हाम्रो कलेजबाट, आज लास्ट डे हो कलेजमा। सो आज फुल मज गर्ने हो, टिचर्सहरूसँग साथीहरूसँग मिलेर मज गर्ने हो। तैँले रेडी हुन गरेको छु एन्ड छिटो जानु छ, 9 बजेदेखि स्टार्ट हुनेवाला छ हाम्रो फेयरवेल। अहिले 9 बज्नेवाला छ, अहिले म धेरै लेट भइसकेको छु यार। ल भिडियो पुरा हेर्नु है, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु ल। लेट्स गो। टाइम छ कलेज पुग्नमा, फेयरवेल स्टार्ट भइसकेको छ ब्रो, छिटो पुग्नु पऱ्यो होइन। एन्ड जो जो मेरो भ्लग हेर्छ नि त्यसमा अलिक के क्रिएटिभिटी गर्नुपर्ने अलिक कमेन्टमा बताइदिनु होला। यो साथीलाई साथी हो घर छौँ, साथीलाई लिन आएको थियो, लेट भइरहेछ, लेट यहीँ भइसक्यो यार, के गर्ने हो। साथी बिना जान पनि मन गर्दैन फेयरवेलमा। लेट्स गो, रेडी भइसक्यो ल जाउँ। अहिले हामी बाटोमा छौँ, अघिदेखि बाटैमा छौँ यार, पुगिसक्यो, बढी टाढा छैन, पुगिसक्यो। त्यो साथीमा धेरै टाइम लाग्यो। सुपर श्याम 393 सर्च गरियो न। फाइनली हामी पुगिसक्यो आफ्नो कलेजमा, सुरु भइसक्यो छ यार फेयरवेल हाम्रो। हाम्रो बिना स्कुल, हाम्रो कलेज गार्डन फुल कलेज बहुत। फेयरवेल स्टार्ट भइसकेको छ हामी बिना, इज्जतै छैन यार। Yeah.
दुई या डोमे अब जांच के बाद भेंट न हुई हो बड़ा दुख बटे। मैं तो टूट गया भैया, मैं तो टूट गया, दिल गार्डन गार्डन हो रही है। ऐसा से भेंट हुई ना। जे जति पनि खामी आउँछ सबै तपाईँहरू कमेन्टमा गर्नुहोस् फेयरवेल पनि यही दिनको पर्यो हैन। हैप्पी बर्थडे ल यो मेरो साथीले कमेन्टमा हैप्पी बर्थडे विश गरिदिनु होला, आई मीन बर्थडे विश गरिदिनु होला यसले पनि। इन्जॉयमेंट इज ओवर नाउ, लास्ट आफ्नो क्लास हेर्न आएको अब हाम्रो ब्रेन्च लास्ट ब्रेन्च वी आर ब्याक बेन्चर्स। यहाँसम्म हेर्नु भएको छ भने भिडियोलाई लाइक गर्नु होला अनेस्टली है। एन्ड मेरो साथी भन्छ कि ब्लगमा अलिक क्रिएटिभिटी हेराउनलाई त थाहै लाग्ने के क्रिएटिभिटी गर्ने हो, पञ्च लाइन गरौँ भन्थ्यो भने पञ्च लाइन हान्ने हो त्यो ठिक छ। र हजुरहरूको हुन्छ नि दिमागमा के आउँछ भने कमेन्ट बक्समा भन्नु होला, आई विल ट्राई डेफिनेटली। र अब 26 गते हाम्रो बोर्ड इक्जाम हो, फेयरवेल भइसक्यो, अब बोर्डको प्रिपरेसन गर्ने हो अलिकति। फेयरवेल सकिसक्यो, अब 26 गते डाइरेक्ट बोर्ड इक्जाम। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकनलाई पनि प्रेस गरिदिनु। सी यू अल इन नेक्स्ट भिडियो गाइज, बाई, टेक केयर।